रातोपाती डट कमको साप्ताहिक कार्यक्रम राशिफलमा म कार्यक्रम प्रस्तुता उमानाथ पोखरेलको नमस्कार। साप्ताहिक रूपमा राशिफल प्रस्तुत गर्दै आएका छौँ। तपाईँको यो साता के कस्तो रहेको छ भन्ने बारेमा म बताउँदैछु। प्रथममा त मेष राशि, तपाईँको साताको सुरु र अन्त्यमा भूमि कार्यमा बाधा पुग्ने, शत्रुबाट पीडा पाउने, आफन्तजनमा मनमुटावको योग देखिए पनि साताको मध्यतिर भने सन्तानबाट सुख प्राप्ति हुने, बौद्धिक कार्यमा पनि सफलता मिल्ने योग रहेको छ। वृष राशि, तपाईँको साताको सुरु र अन्त्यमा पराक्रम बढ्ने, दाजुभाइमा मित्रता बढ्ने, सन्तानबाट सुख प्राप्ति हुने, बौद्धिक कार्यमा सफलता मिल्ने योग परे पनि साताको मध्यतिर भने तपाईँको खर्च बढ्ने, कार्यमा पनि बाधा पुग्ने योग रहेको देखिन्छ। मिथुन राशि, साताको सुरुदेखि मध्यसम्म धनलाभ हुने, दाजुभाइमा सहयोग मिल्ने, मित्र लाभ हुने, कार्यमा सफलता मिल्ने, व्यावसायिक रूपमा उन्नतिको योग परे पनि साताको अन्त्यतिर भने पारिवारिक रूपमा असन्तोष बढ्ने र कष्ट पाउने योग रहेको देखिन्छ। कर्कट राशि, तपाईँको यो साता स्वास्थ्यमा सुधार आउने, सम्मानमा वृद्धि हुने, व्यवसायमा प्रगति गरिने, जग्गा जमिनको कार्यमा सफलता मिल्ने, आर्थिक रूपमा समेत सुधारको योग परेको देखिन्छ। सिंह राशि, साताको सुरुमा तपाईँको खर्चमा वृद्धि हुने, स्वास्थ्यमा बाधाको योग परे पनि साताको मध्यदेखि अन्त्यसम्म धनलाभ हुने, सन्तान लाभ हुने, अर्थ लाभ हुने र सम्मानमा समेत लाभ हुने योग परेको छ। कन्या राशि, साताको सुरु र अन्त्यमा सामाजिक प्रतिष्ठामा वृद्धि हुने, व्यापारमा जागिरमा लाभ हुने, स्वास्थ्यमा सुधारको योग परे पनि साताको मध्यतिर मानहानि हुने, खर्च बढ्ने र शत्रुबाट कष्ट पाउने योग रहेको छ। तुला राशि, साताको सुरुदेखि मध्यसम्म व्यापारमा उन्नति गरिने, सम्मानमा वृद्धि हुने, धार्मिक कार्यमा सफलता मिल्ने, जागिरमा सम्मान मिल्ने, सन्तानबाट सुख प्राप्ति हुने र बौद्धिक कार्यमा पनि सफलता मिल्ने योग रहेको देखिन्छ। वृश्चिक राशि, तपाईँको यो साता सफल रहेको छ, भाग्यमा उन्नति गरिने योग रहेको छ, सामाजिक कार्यमा सफलता मिल्ने र जागिरमा सम्मान मिल्ने योग रहेको छ भने तपाईँको सन्तानबाट पनि लाभ हुने, मित्रबाट पनि सहयोग हुने र कार्यमा पनि सफलता मिल्ने योग रहेको छ। धनु राशि, साताको सुरुमा तपाईँको खर्च बढ्ने, सम्मानमा हानि हुने, रोगबाट कष्ट पाउने योग परे पनि साताको मध्यदेखि अन्त्यसम्म भने भाग्यमा उन्नति हुने, लाभ हुने, सामाजिक प्रतिष्ठा र व्यापारमा पनि सफलता मिल्ने योग रहेको छ। मकर राशि, साताको सुरु र अन्त्यमा तपाईँको मित्रबाट लाभ हुने, पारिवारिक रूपमा सुख र सन्तोष बढ्ने, भाग्यमा उन्नति गरिने योग परे पनि साताको मध्यतिर भने शरीरमा पीडा बढ्ने, खर्च बढ्ने र तपाईँको असफलता बढ्ने योग रहेको देखिन्छ। कुम्भ राशि, साताको सुरु र अन्त्यमा शत्रु बढ्ने, पीडा बढ्ने, खर्चमा वृद्धि हुने, मान भङ्गको योग परेको छ भने पारिवारिक रूपमा पनि रोग र पीडा पाउने योग रहेको देखिन्छ। साताको मध्यतिर भने दाम्पत्य जीवनमा सफलता मिल्ने र पारिवारिक रूपमा पनि सफलता मिल्ने योग रहेको छ। र मीन राशि, साताको सुरु र अन्त्यमा सन्तानबाट सुख प्राप्ति हुने, बौद्धिक कार्यमा सफलता मिल्ने, धनलाभ हुने, कार्यमा पनि सफलता मिल्ने योग देखिए पनि साताको मध्यतिर भने झै झगडा बढ्ने, शत्रुबाट पीडा पाउने योग रहेको छ। तपाईँहरू आफ्नो राशिमा जे जस्तो फल पाए तापनि कर्ममा विश्वास गर्नुहोस्, अवश्य सफलता मिल्नेछ। तपाईँहरू हामीलाई हाम्रो फेसबुक पेज रातोपाटी र युट्युबमा पनि भेट्न सक्नुहुन्छ। अब तपाईँ हाम्रो भेट अर्को हप्ता
अवश्य हुनेछ भन्दै तपाईँहरूको यो हप्ता सुखद र मङ्गलमय बनोस् भन्ने कामना गर्दै म राशिफल प्रस्तुत ज्योतिर्विद उमानाथ पोखरेल बिदा चाहन्छु। नमस्कार।